आज भ्रष्टाचार र देशको भ्रम लुट गर्ने क्रममा राष्ट्रिय सहमति देश बनाउने देश बचाउने काममा राति झगडा गर्छ। म केही दिनदेखि पत्र पत्रिका हेरिरहेको छु, दिक्क लाग्छ। नेपाल कम्युनिस्ट पार्टीको पटक पटक बालुवाटारमा बैठक बस्यो भन्छ, केको लागि भन्दा स्कुल विभागको प्रमुख को हुने भन्ने बारेमा। के हो यो स्कुल विभाग, के हो त्यो स्कुल विभागमा, तर त्यो स्कुल विभागको प्रमुख को हुने भन्ने बारेमा टुङ्गो लगाउनुको निमित्त राजनीतिको झगडा छ। काङ्ग्रेसमा पटक पटक केन्द्रीय समितिको बैठक बस्छ, महाधिवेशन कहिले गर्ने भन्नेमा टुङ्गो छ। अर्को महाधिवेशन गर्ने बेला भइसक्यो, विभाग र सङ्गठनहरूले पूर्णता प्राप्त गरेका छन्, राजनीति झगडा छ। तर एनसिएल प्रकरणमा भ्रष्टाचार गर्दा, बालुवाटारको जग्गा कब्जा गर्दा, वाइट पनि जहाज खरिद गर्दा यी दुवै पार्टीहरूको बिचमा विलोम र अर्को रमाइलो कुरा के छ भने कारवाही गर्ने वा न्याय दिने संस्थाहरूमा यिनीहरूले सबैले कब्जा गरेर बसे। संवैधानिक अङ्गहरू पार्टीगत आधारमा भागभन्डा गरेर कार्यकर्ताहरू भर्ती गरेको छ। प्रशासनमा कर्मचारीहरू पार्टीगत आस्थाको आधारमा नियुक्ति र बढुवा हुन्छ। त्यति मात्र होइन, न्याय प्रदान गर्ने न्यायालयमा पनि लाई पनि पार्टीगत आधारमा प्रभाव पार्ने प्रयासहरू भइराखेका छन्। सुरक्षा अङ्गहरूमा आफ्ना मान्छेहरू भर्ती गरेका छन्। अब कसले कारवाही गर्ने, कारवाही गर्ने संस्थामा जम्मै उनीहरूले मान्छे छन्, न्याय दिने ठाउँमा आफ्नै मान्छेहरू भर्ती गरेर राखेका छन्। अहिलेलाई मात्र होइन, 10 वर्ष पछाडि पनि को कहाँ कहाँ राख्ने भनेर अहिलेदेखि नै सेटिङ मिलाइसकेका छन्। यस्तो अवस्थामा आज हाम्रो देशलाई पुर्याएका